विराटनगर महानगरपालिकाले उपभोक्ता समिति मार्फत योजना सञ्चालनका लागि सम्पूर्ण ओडा स्तरीय योजनाहरूको म्याद थप गर्ने निर्णय गरेको छ नगरपालिकाको सबै बैठक माघ मसन्तासम्म योजनाहरूको म्याद थप गर्ने निर्णय गरेको हो यसअघि असोज बाह्र गते बसेको नगर कार्यपालिकाको बैठकले आर्थिक वर्ष दुई हजार उनासी असीको स्वीकृति नीति कार्यक्रम तथा बजेट पुष्पन्ध्र गतेभित्र सम्झौता गरिसक्ने निर्णय गरेको थियो तर बिचमा चाडपर्व लगायतका कारणले तोकिएको समय सीमाभित्र सम्झौता हुन नसकेकाले नगर कार्यपालिकाको बैठकको म्याद थप गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद कोइरालाले जानकारी दिएका छन् त्यस्तै बैठकले साना र पुराना सडकहरूको यथास्थितिकै अवस्थामा उडा स्तरीय योजनाहरू कार्यान्वयन गर्न समेत निर्णय गरेको छ बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने क्रममा महानगरपालिकाले तोकेको सडक मापदण्डभन्दा साना र पुराना सडकहरूमा मापदण्डका कारण कार्यान्वयनमा समस्या उत्पन्न भएको र मापदण्ड बमोजिम सडक विस्तार गर्दा स्थानीयको घर जग्गा नै बाँकी नरहने अवस्था समेत देखिएको हुँदा ती हाललाई सडकहरूको यथास्थितिकै अवस्थामा वडा स्तरीय योजना कार्यान्वयन गर्ने निर्णय भएको कोइरालाले जानकारी दिए